Hello boys and welcome to another vlog. म चाहिँ अहिले यहाँ छतमा आएको छु हैन, पानी छिटाउन थाल्यो। 9 साढे 9 भइसक्यो। अनि अब खाना खाने अनि अफिस जानु पर्ने। पानी छिटाउँदै छ, के गरी जानु हो हैन। ठुलो पानी पर्यो भने अब रेनकोट त छ, अब हेरौँ के हुन्छ हैन, गइन्छ गइदैन। ठुलो पानी पर्यो भने त गइदैन होला। सो 9 साढे 9 भयो, अब खाना खाने अनि त्यस पछाडि खाना खाएर रेडी भएर अनि त्यस पछाडि पत्र नमक जाने हैन। सो हावाहुरी लागेर पुरै तस नस भयो। बाहिरको स्थिति यस्तो छ है। अब मजाले चलिरहेको छ। मेरो साथीको घर हो हैन, निरजको। अनि यता हाम्रो पानीको ट्याङ्की भइहाल्यो। अनि यता तल तल खेती हाम्रो जग्गाहरू। अनि यहाँ बिउ राख्नको लागि पुरै जोतिरहनु भएको बडाहरूले। अनि यहाँ अब पछिको धान रोप्नको लागि बिउहरू राख्ने बेला भएको होला हैन। अनि यो पनि अब काट्ने बेला हुन लाग्यो। अब असार पहिलो हप्ता दोस्रो हप्तादेखि चाहिँ सबैले काट्न थालिहाल्नुहुन्छ। सो त्यही हो, अब केही छैन, पानी छिटाइरहेको छ। म खाना खान्छु अनि त्यस पछाडि एकैचोटि अहिले खाना खाइसकेर भेट्छु है त। खाना आज सब्जी चाहिँ मासु छ हैन। सो मम्मीले र डेडले पकाएको मासु चाहिँ एक्स्ट्रा हुन्छ कि। अनि अरूले पकाएको मासु चाहिँ अब खासै राम्रो हुँदैन हैन। सो let me complete my food and I will meet you. खाइसक्यो हैन। अनि अहिले 9:45 पनि भयो। सो हावा चाहिँ अझै मजाले नै लागिरहेको छ हैन। अझै धेरै तमासा देखाइरहेको छ हावाले। सो लेट्स सी 10 बजीसम्म हेरौँ के हुन्छ कसो हुन्छ, पानी पर्छ पर्दैन हैन। अनि त्यस पछाडि चाहिँ डिसाइड गरेर अनि त म जाने कि नजाने त्यो हेरेर अनि त्यस पछाडि म भन्नेछु। सो टिल देन भिडियो हेरिदिनु होला। भिडियो रमाइलो हुन्छ होला हो, भिडियो मनपर्छ होला। भिडियो मन पर्यो भने मात्र लाइक गरिदिनु हैन। कन्टेन्ट राम्रो लाग्यो भने च्यानल सब्सक्राइब गरिदिनु। भिडियोमा के राम्रो लाग्छ के नराम्रो लाग्छ कमेन्ट गरिदिनु हैन। सो अहिले म रेडी हुन्छु अनि अब एकैचोटि रेडी भएर भेट्छु है त। Money I be making, I'ma burn them, I'ma murk them. And if they playing with this fire, I'ma burn them. Murder, it's a murder. Disrespect us, I'ma spark it, I'ma burn them. And I be searching, I be lurking, I'ma hurt them. And all these bridges that I'm building, I'ma burn them. Burn them, burn them. So, as you can see, ready भइसक्यो म हैन। अनि ब्रस गर्छु हैन। त्यस पछाडि म अब 10 बजी भएपछि अनि यहाँबाट निस्किन्छु। टिल देन किप लभिङ, किप सपोर्टिङ हैन। भिडियो अन्तिमसम्म हेरिदिनु होला।
तारहरू नभएर माइकहरू नभएर कस्तो कस्तो सुनिरहेको होला आइरहेको होला त्यसको लागि चाहिँ माथि जान्छु होइन यो चाहिँ हाम्रो बेलुका अहिले यहाँ पुलिसले दिएको भने फेरि मलाई डर हुन्छ सो म बेलुका हेरेर अनि मात्रै भेट्छु होइन र हावाहरू चलेर होइन पुरै पानीले यहाँ छिट्याइसकिसक्यो क्यामेरा अनि पानी लाग्छ पानीले गोज्छ होला रेनकोट चाहिँ बोक्न चाहिँ गएको थिएँ होइन त्यही पनि अब अलिक छिटो छिटो गरेर जान्छु पानीले भिड्छ अहिले म सिधा Gur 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 gur. Hush, lakay. Hey, Siley. गुड मर्निङ गाइज होइन अनि यो चाहिँ अर्को दिन बिहान सुट गर्दैछु एन्ड गर्नुको लागि अनि हिजो चाहिँ अब दम्म गयो दम्म गएर बाटोमा जाँदा जाँदै पानी पऱ्यो होइन दम्म गएपछि अब कामहरू निकै हुन्छ क्यामेरा निकालेर उठाउन पाइँदैन अनि त्यहाँ हिजो चाहिँ दम्ममा के भयो भन्दाखेरि चाहिँ 2-3जना भाइहरू साइकलमा हिँडिरहेको थियो अनि पुलिसले त्यो साइकल खोसिदियो कि उनीहरूको अनि अब मलाई चाहिँ अलिकति नराम्रो नै लाग्यो होइन एकैचोटि वार्निङ दिएको भए हुन्थ्यो एकैचोटि सायद डाइरेक्ट साइकल खोसेर लगिदिनु चाहिँ हुन्थेन होइन अनि दियो होला भरे दिनु त होइन त्यही पनि एकैचोटि वार्निङ दिएको भए भइहाल्थ्यो सो अनि त्यस पछाडि बेलुका घर आइहाल्यो अनि घर आएर पनि अब बेलुका पानी पराउन आउँदै बाटोमा पानीले गोजिहाल्यो होइन अनि बेलुका आयो चिसो लाग्यो अलिक रुगा आएछ भोलिमा अलिक थाहा पाइहाल्नु होला होइन सो केही त्यस्तो क्यामेरा उठाएर बोल्ने आँटे आएन कि बेलुका सो अनि अहिले बिहान चाहिँ यो भ्लग एन्ड गर्दैछु हिजोको ट्रान्जिसन राम्रो लाग्यो होइन अनि भिडियो लाइक गरिदिनु होला भिडियो के कस्तो लाग्यो भिडियोमा के मन पर्यो के मन परेन कमेन्ट गरिदिनु होला कन्टेन्ट मन पर्यो भने च्यानल सब्सक्राइब गरिदिनु होला सो till then keep loving, keep supporting, signing off Sushil. See you guys tomorrow with a new vlog. Bye bye.